नमस्ते बबहिन उपस्थित भएको छु बबहिन फोटोग्राफी च्यानलमा भिसा तथा इमिग्रेसन्सहरू सम्बन्धी जानकारी दिने यो सिलसिलामा आज म एउटा फ्रिक्वेन्टली केही प्रश्नहरू आइरहेको थियो त्यो बारेमा चाहिँ अलिकति क्लियर पार्नको निम्ति उपस्थित भएको छु थुप्रै दर्शकहरू थुप्रै साथीहरूले मलाई सोधिरहनु भएको थियो यो भिएफएस कहिले ओपन हुन्छ भनेर र भिएफएसले चाहिँ अफिसियल आफ्नो वेबसाइटमा बताएअनुसार चाहिँ भिएफएसलाई स्पेसिफिक डेट उल्लेख गरेको छैन कहिलेदेखि ओपन हुन्छ भनेर कुनै पनि थुप्रै देशमा भिएफएसको कार्यालय रहेको कारणले गर्दाखेरि भिएफएसले भनेको छ कुनै पनि देशको गभर्मेन्टले अथोरिटिज दिइसकेपछि लकडाउनहरू खुलिसकेपछि जब गभर्मेन्टले अथोरिटिज दिन्छ अथोरिटिज दिइसकेपछि अनि मात्र उनीहरूले आफ्नो कामलाई चाहिँ कन्डक्ट गर्ने भएका छन् जस्तो नेपालको केसमा चाहिँ नेपालको गभर्मेन्टले चाहिँ जबदेखि चाहिँ ओपन गर्नको निम्ति लकडाउन पूर्ण रूपमा चाहिँ कम्प्लिट लकडाउनहरूलाई ओपन गरिसकेपछि जब शैक्षिक संस्थाहरू ओपन हुन्छ जब अरू कार्यालयहरू ओपन हुन्छन् त्यो सँगसँगै चाहिँ भिएफएस पनि ओपन हुने भएको छ र भिएफएसले चाहिँ आफ्नो काम त्योदेखि सुरु गर्ने भएको छ भन्दाखेरि जुन जुन भिजिट भिजाको निम्ति तपाईँ अप्लाई गर्ने प्लानमा हुनुहुन्छ भिजिट भिजाको लागि अप्लाई गर्दै हुनुहुन्छ भने जस्तो युरोपकै कुरा गर्दा सेन्जेनकै कुरा गर्दाखेरि सेन्जेनले केही कन्ट्रीहरू जस्तै थर्ड कन्ट्रिजहरूको निम्ति जुन इन्साइ सेन्जेनका पार्टिज बाहेक अरू थर्ड कन्ट्रिजको लागि चाहिँ थुप्रै देशहरूले चाहिँ जुलाईको एकदेखि अथवा जुलाईको पन्ध्रदेखि उनीहरूले चाहिँ इन्टरनेसनल्स भिजिटरहरूलाई ओपन गर्दैछन् त्यो देश हेरी हेरी छ र तपाईँले अप्लाई गर्नुको निम्ति भिएफएस नै वेट गर्नुपर्छ भिएफएस नै ओपन हुनुपर्छ र भिएफएसमा चाहिँ लगभग तपाईँले जुन देश भिजिट गर्दै हुनुहुन्छ त्यो देश भिजिट गर्नुभन्दा छ महिना अगाडिदेखि अप्लाई गर्नु पाउनुहुन्छ भिजाको निम्ति त्यो रिजनले गर्दाखेरि तपाईँ यदि अप्लाई गर्ने प्लानमा हुनुहुन्छ भिएफएस कहिले कु खुल्छ त भनेर तपाईँ जानकारी लिन चाहनुहुन्छ भने कृपया च्यानलसँग जोडिराख्नु होला म खुल्लाको साथ त्यो बारेमा चाहिँ इन्फर्मेसन्स दिन्छु तत्काल खुलिहाल्दैन र खुलिहाले पनि इन्डियामा चाहिँ कोरोनाको अवस्था कस्तो हुन्छ इन्डियाको को अवस्थाले गर्दाखेरि नेपालमा इम्प्याक्ट पार्ने गर्छ किन भन्दा इन्डियामा कोरोनाको अवस्था अहिले पिक लेभलमा छ र नेपालको डकुमेन्ट जति सबै इन्डियाको एम्बेसीसम्म जानेको भिएफएसबाट जाने भएको कारणले गर्दाखेरि अझै केही समय लाग्न सक्छ नेपालमा भिएफएस ओपन हुनको निम्ति नेपालमा खुलिहाले पनि इन्डियाको अवस्था कस्तो हुन्छ त्यसमा डिपेन्ड रहन सक्छ र अर्को दोस्रो प्रश्न के रहेको थियो नेपालको चाहिँ जुन अब नेपाल खुलिहाले ने पनि नेपालले पनि एक्सटेन्ड पेसेन्जर फ्लाइटलाई चाहिँ जुलाई फाइभसम्मको निम्ति ने नेपालमा ने फ्लाइटहरूलाई चाहिँ उनीहरूले चाहिँ एक्सटेन्ड गरेका छन् जुलाई पाँचसम्म चाहिँ यो खुल्ने अवस्था छैन भिएफएस पनि खुल्दैन र यदि तपाईँसँग भिजा छ भने पनि तपाईँ ट्राभल गर्नु पाउनुहुन्न यदि भिजिट भिजा छ भने र सँगसँगै नेपालको गभर्मेन्टले एउटा मन्त्रीमण्डलले पारित गरेको छ तपाईँ यदि इन्सुरेन्स भिजाको निम्ति हुनुहुन्छ तपाईँसँग विद्यार्थी भिजा छ भने तपाईँले अब फ्लाइट खुल्नको साथ ट्राभल गर्न सक्नुहुन्छ विद्यार्थी भिजा र तपाईँसँग वर्किङ भिजा जुन वर्किङ भिजामा तपाईँ नेपाल बिदामा जानुभएको थियो अथवा तपाईँले वर्किङ भिजा प्राप्त गर्नुभएको छ भने तपाईँको अवस्थामा चाहिँ तपाईँले ट्राभल गर्न सक्नुहुन्छ नेपाल गभर्मेन्टले चाहिँ अब वर्किङ भिजाको निम्ति श्रम मन्त्रालयबाट श्रम स्वीकृत प्राप्त भइसकेपछि तपाईँ ट्राभल गर्न सक्नुहुन्छ र सँगसँगै विद्यार्थी भिजाको निम्ति शिक्षा मन्त्रालयबाट केही पेपरहरूको कार्यहरू बाँकी छ र त्यो सकिनासाथ तपाईँसँग यदि इन्सुरेन्स भिजा छ अथवा इन्सुरेन्स भिजा अप्लाई गर्ने प्लानमा हुनुहुन्छ भने कृपया अप्लाई गर्नुहोला र सँगसँगै इन्सुरेन्स भिजा जुन सेन्जेनभित्र युरोपमा आउने इन्सुरेन्सहरूको केसमा चाहिँ सेप्टेम्बर इन्टेक सेप्टेम्बर इन्टेक मात्र भएको कारणले गर्दाखेरि सेप्टेम्बर इन्टेक आउनु पनि समय छ र तपाईँ अहिलेदेखि नै जुन युनिभर्सिटी कलेजहरू चाहिँ खोल्न सक् खोज्नु सक्नुहुन्छ चा, उनीहरूले चाहिँ डेडलाइनहरू ओपन गरिसकेका छन् र भिएफएसको केसमा चाहिँ तपाईँ केही समय प्रतीक्षा गर्नुपर्छ तत्काल खुलिहाल्ने अवस्था छैन र देशमा लकडाउन कम्प्लिट रूपमा चाहिँ लकडाउन ओपन भइसकेपछि लकडाउनलाई चाहिँ केही रूपमा घटाइसकेपछि अनि बल्ल बिएफएसले आफ्नो कामहरू चाहिँ सुरु गर्छ चा, र त्यसपछि भिजिट भिजाको निम्ति कामहरू गर्न सकिन्छ यति इन्फर्मेसन्स लिएर उपस्थित भए यस्तै प्रकारको इन्फर्मेटिभ भिडियोहरू म आगामी दिनमा पनि लिएर उपस्थित हुन्छु कृपया जार्नलसँग जोडिनु होला थ्याङ्क यू भेरी मच